कालेबुङ जिल्लाको 37 नम्बर समष्टि अन्तर्गत इच्छा लमिनी खोलादेखि साई भवन कोठी गाउँसम्म जाने 3 किलोमिटर सडकको आज शिलान्यास गरिएको छ। जिटिए अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा गोजमोमो समष्टि संयोजक कल्पना तामाङ, जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई, प्रवक्ता भुवन पी खनाल, सेन्डुप लामा लगायत जिल्ला समिति नारी मोर्चा, युवा मोर्चा, भातृ संगठन र समष्टिका गोजमोमो प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिटिए अध्यक्ष अनित थापाले पहाडमा बाटो झोडा बनाउनु भन्दा पनि बेरोजगारलाई रोजगार दिलाउनु ठूलो चुनौती र अति आवश्यक विषय रहेको बताएका छन्। विकराल वर्षमा पनि इच्छे वासीलाई जुन तपाईहरुको धेरै वर्षदेखि तपाईहरुले बाटोको इन्तजारमा बसेर सायद मलाई लाग्छ आज यस मञ्चको सभापतिलाई मैले अलगडामा भनेको थिएँ, उहाँले मलाई जसरी भए पनि तपाई यो गाउँमा आइदिनुहोस् भनेर उहाँले निमन्त्रणा गर्दाखेरि मैले उहाँलाई एउटै कुरा भनेको थिएँ, जुन दिन यो बाटोको वन अलर्ट गर्छ, जुन दिन सरदारको हातमा वकटर हुन्छ भनेर भनेको थिएँ। किन यस गाउँमा र यस बाटोमा सायद उम्रेकै भए नरिवल 5 वटा नरिवलको रुख उम्रिसकेको हुन्थ्यो होला। किन म पनि पहिला जिटिएमा एउटा एक्जिक्युटिभ सभासदको पोस्टमा थिएँ। त्यति बेलादेखि मलाई थाहा भएको यो इच्छेको बाटोको प्रब्लम र भोट आउनु अगाडि जहिले पनि नरिवल फुटाउँथ्यो। मलाई थाहा छ यो एमपी इलेक्सन अगाडि फुटाएकै हुनुपर्छ यहाँ। र मान्छेलाई मलाई चाहिँ झुक्काएर काम गर्ने मेरो पहिला पनि कल्चर थिएन र भोलि पनि हुँदैन। अनि म लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु, हामीले जे सक्छौँ, जे हुन्छ त्यो हामीले हाम्रो जनतामाथि हामीले क्लियर राख्ने एउटा बानी, हाम्रो स्वभाव हामीले डेभलप गर्नुपर्छ। तर जे होस्, आज तपाईहरुको खुसीको दिन हो। तपाईहरुको धेरै लामो दिनदेखि तपाईहरुको झुकेको बाटो आज साँच्चीकै बनिँदैछ। तर अझै पनि तपाईहरुलाई यो बेसी झुकेर यो बनिन्छ कि बनिँदैन तपाईहरुलाई मनमा एक प्रकारको शंका चाहिँ छ। यो बाटो अवश्य नै बनिन्छ। यस बाटोको शिलान्यास कार्यक्रमको सभाका सभापति महोदय, मञ्च महासिन, केन्द्रीय समितिका सदस्य भुवन खनालज्यू, डिस्ट्रिक्ट कमिटीका सदस्य साथी सेन्डुप लामा, डिस्ट्रिक्ट कमिटीका नारी मोर्चाका प्रेसिडेन्ट, अनि यस समष्टिका अघि यस समष्टिका सेक्रेटरीले भन्नुहुँदै थियो, जहिले पनि यस समष्टिका प्रेसिडेन्ट हाँसेर बोल्छ, धेरै खुश नसिब छ। मदेखि मसँग 2007 देखि सँगै हामी आन्दोलित थियौँ। साह्रै जुझारो छ। तपाईहरुले धेरै राम्रो नेत्री पाउनु भएको छ। तर भएन बेसी रुन्छ पनि फेरि, हाँसेको मात्रै होइन। तपाईहरुलाई रोएर होस्, दङ्गाएर होस्, हाँसेर होस्, तपाईहरुको माझमा यस भेगलाई जहिले पनि विकसित गर्नु उहाँ लागिरहेको हुन्छ र तपाईहरु धेरै भाग्यमानी हुनुहुन्छ जहाँ उहाँ जस्तो नेत्री पाउनु भएको छ। जानेर होस् नजानेर होस् उहाँ लगातार कोसिस गरिरहेको हुन्छ र उहाँहरूलाई तपाईको अझै आशीर्वाद, एडभाइस, ब्लेसिङको खाँचो छ। उहाँकोमा गर्ने जुनुन छ, जोस छ र तपाईहरुको सहयोग उहाँलाई जरुरी छ। र यस समष्टिले जब हामीले
गोर्खाल्यान्ड माग्ने तरिकालाई विरोध गरेर निक्ल्यौँ। अनि कालिम्पोङमा प्रथम सभासद अनि यस समष्टि कमिटीले नै हाम्रो सोचमाथि उहाँहरूले समर्थन जनाउनु भएको हो र यो गुण हामीले अवश्य नै यस समष्टिलाई तिरेको हुन्छौँ। र जुन आन्दोलन गोर्खाल्यान्डको आन्दोलन भयो, हामीले गोर्खाल्यान्डको विरोधी कहिले पनि गरेनौँ, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर निक्ल्यौँ। अनि मैले पनि यही 2017 देखि राजनीति यस्तो हुँदो रहेछ भनेर धेरै बुझ्दै आएँ। म पनि धेरै लडेँ, 6 महिना जेलमा बसेँ, सिलगढी, खरसाङ, दार्जिलिङ 3टा जेल घटेँ। तर मैले के बुझेँ भने गोर्खाल्यान्ड भन्ने चाहिँ जेल बसेर पनि होइन, तपाईँको गाउँको कम्युनिटी हल जलाएर पनि होइन, तपाईँहरूको गाउँको दाजुभाइको घर जलाएर पनि पाउँदैन। त्यो गोर्खाल्यान्ड एउटा एसेम्ब्लीबाट पास भएर पाउने एउटा सिस्टम हो। तर हामीलाई 86 देखिको हेर्नुहोस्, 86 देखिको आन्दोलनले 2007 सम्मको आन्दोलनको हाम्रो उपलब्धि, हामीले पाहाडले पाएको उपलब्धि भनेको 86 को आन्दोलनले रिजनल एससीसी लागू भएको थियो, त्यो बन्द भयो। इम्प्लोइमेन्ट एक्सचेन्ज थियो, तपाईँलाई याद छ होला, जब हामी इक्जाम्सहरू पास गरेपछि इम्प्लोइमेन्ट कार्ड बनाउँथ्यौँ र त्यो इम्प्लोइमेन्ट कार्डको आधारमा हामीलाई कलिङ लेटर आउँथ्यो, इन्टरभ्यू बस्थ्यौँ, हामीले काम पाउँथ्यौँ। र त्यो सिस्टमहरू उड्यो आन्दोलनले। हामीले आन्दोलनले पाइनौँ कि गुमायौँ धेरै। र 86 देखिको हामी आजसम्म बेरोजगारको शिकार हाम्रो युवा भाइ दिदीबहिनीहरू छन्। र यो बेरोजगार बनाउने बङ्गाल सरकार पनि होइन, दिल्ली सरकार पनि होइन, हाम्रै पाहाडको नेताहरू। हामी पिसिँदै आज यो हालतमा आइपुगेको छौँ। र यो हालतमा ल्याउने पनि बाहिरको कोही होइन, हेर्नुहोस् हामी नै हो। हाम्रो जातिलाई हाम्रै जातिले झुकाएको छ। हाम्रो जातिले जहिले पनि अरूलाई, बङ्गाललाई दोष दिन्छौँ, दिल्लीलाई दोष दिन्छौँ, तर देशको व्यवस्थालाई ठिकसँगले नचलाउँदा। मलाई त्यसमा यो बाटो बनाउनु, पानी बनाउनु, म यसमा खुसी नै छुइनँ। हेर्नुहोस्, यो तपाईँहरूलाई इच्छेको लागि बाटो ठुलो कुरो होला, तर हेर्नुहोस् हिजो इच्छेमा माटोको बाटो त थियो बाजेहरूको टाइममा, त्यहाँदेखि ढुङ्गाको बाटो भयो, 4 व्हिल गाडी कुद्दै थियो, त्यहाँबाट सोलिङको बाटो भयो, फेरि अलगत्रको बाटो बनिन्छ भयो। त्यो गभर्मेन्टको रुटिन हो। हेर्नुहोस्, एक न एक दिन तपाईँहरूले नमाग्दा पनि पाउँछै पाउँछ। त्यो सरकारले बनाइदिएको एउटा सिस्टम हो। त्यो सिस्टमको आधारमा आज इच्छेले पायो भने भोलि अर्को गाउँले पाउँछ। त्यो अनित थापाले दिएको होइन। हेर्नुहोस्, त्यो सरकारको सिस्टमले दिएको हो। तर तपाईँहरूको घरमा तपाईँहरूको छोरा, तपाईँहरूको छोरी बेरोजगार छ, त्यसको लागि त कसले सोच्छ? त्यसको लडाइँ कसले लड्छ? यो पालि तपाईँहरूले देख्नुभयो कोभिडको लडाइँमा मलाई यो फिल भएको, किन पल्लो घरको पनि बाहिर गएको हुँदो रहेछ, उसका भरि पनि गएको हुँदो रहेछ, सबैको घरको बाहिर गएको छ नानी। र फर्केर जब योपालि त क्वारेन्टाइनमा राख्ने सिस्टम भयो नि त समाजले, त्यति बेला समाजले थाहा पायो कि हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ कति चाहिँ पाएर कल्याण भइसकेको रहेछ। यो पालि यो कोभिडको लडाइँले प्रत्येक समाजकोमा डाटा पनि छ होला। र हाम्रो अवस्था हामी कहाँ पुगेको छौँ, कुन चाहिँ अवस्थामा पुगेको छौँ, यसले बुझ्छौँ। तर यो बेरोजगारलाई हामीले रोजगारमा परिणत गरेनौँ भने नि हाम्रो यो पाहाडमा बुढाबुढी मात्रै रहन्छ। हेर्नुहोस्, परिस्थितिले सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर काम गर्न जानुपर्छ परिस्थितिले गर्दाखेरि। र हामीले हाम्रो लास उठाउने मान्छे पनि पाउँदैनौँ एक दिन गएर। र यो अवस्थामा हामी आएका छौँ। र मलाई जहाँ जाँदाखेरि मान्छेले बाटो, नाली, झोडा भन्छ। र यस्तो अवस्थामा मलाई यो बाटो, नाली, झोडापट्टि मलाई ममा त्यस्तो इन्ट्रेस्ट पनि छैन, मलाई लगाउ पनि छैन। यो हाम्रो बाजे बराजुदेखि देखेको यो बनिँदै आउँदै
आज यो गाउँमा बन्ने भोलि अर्को यो बाटो बन्ने मेरो लागि ठुलो उपलब्धि होइन। हेर्नुहोस्, जबसम्म यो रोजगार चाहिँ हामीले मास्नु सक्दैनौँ नि, रोजगारको रोग बेरोजगार छ नि पाहाडमा, रोजगार हामीले परिणत गर्न सक्दैनौँ, तबसम्म हाम्रो उपलब्धि केही हुँदैन। एउटा कुरो मैले तपाईँहरूलाई सबैलाई गभर्मेन्ट सर्भिस गभर्मेन्ट नोकरी ल्याउँछु भनेको होइन। हेर्नुहोस्, अझै पनि पाहाडमा 4,500 5,000 भ्याकेन्सी छ, तर त्यो सिस्टम छैन हाम्रोमा। जिटिएको एक्टमा सबअर्डिनेट सेलेक्सन बोर्ड थियो, तर हाम्रो विगतको जिटिए चलाउनेहरूले कहिले पनि त्यो एक्टलाई फलो गरेर गभर्मेन्टलाई भोट मागेन। गभर्मेन्टलाई चाहिँ जहिले पनि आफू चाहिँ रातो बत्तीमा बोलेर अन्त उहाँहरूसँग झगडा गर्नु लगाइरहेको। झगडा जिटिए हेर्नुहोस् हामीले थापेको होइन, जिटिए जसले पहिला व्यवस्था चलायो उहाँले थापेको तपाईँहरूलाई पनि याद छ। एकपल्ट होइन दुईपल्ट हो थापेको उहाँले। र थाप्दाखेरि चाहिँ हाम्रो जनताले जिटिएवासीले अब मेरो छोराछोरीले नोकरी पाउँछ, हामीले नोकरी पाउँछ भनेर आश बोकेको थियो नि, तर पिउन पनि लाउनु सकेन। थापेपछि सरकारसँग मिलेर काम गर्नुपर्छ, सिस्टम बनाउनुपर्छ। र हामीले थाप्नु चाहिँ थाप्छौँ, लिडरहरू कुर्सीमा बस्छ, यस आराम गर्छ, जनता चाहिँ मिसिरहेको हुन्छ। त्यो तपाईँहरू गोर्खाल्यान्डको इतिहास हेर्नुहोस् न, गोर्खाल्यान्डको कुन चाहिँ लिडरको छोराछोरी चाहिँ जेल गएको छ, गोर्खाल्यान्डमा माग्ने कुन चाहिँ लिडरको छोराछोरी शहीद भएको छ देखाउनुहोस् त। लिडरको छोराछोरी जनताको छोराछोरी चाहिँ बाख्रा। हामी हेर्नुहोस्, हामीलाई हाम्रै मान्छेले झुकाएको छ पाहाडमा। हामीलाई यहाँ बङ्गाल तिमी हाम्रो च्यानो भन्नु लाउँछ, कोला दिल्लीलाई गर्नु लाउँछ। अब अहिले इलेक्सन अगाडि अब दिल्लीले मागेन भने हामी युटर्न माग्छु भन्दै जायो, युटर्न मार्छु भने फेरि बङ्गालसँगै मिल्छु भनेको। हेर्नुहोस्, अब हामीलाई हाम्रै मान्छेले झुक्काउँदै झुक्काउँदै हामी यहाँसँग आइसक्यौँ र अझै कति झुक्किने हामी। हेर्नुहोस्, हिजोको मैले भने हिजोको जुनको एमपी इलेक्सनको भोटको रिजल्ट पायो, त्यो रिजल्ट पाएपछि मैले हेरेँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सबैको छाती बोलेको नेताहरू विजय मोर्चा जस्तो भएको एकछिन भयो। मैले 86को आन्दोलन गरिनँ, म 10 स्ट्यान्डर्ड इक्जाम पढ्थेँ। त्यति बेलादेखिको हाम्रो पाहाडको अवस्था बिग्रिँदै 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 86को आन्दोलनको उपलब्धि भनेको अस्थायी कर्मचारीको फ्याक्ट्री खोल्नु भयो। अहिले अस्थायी कर्मचारीको हालत कस्तो छ भने उहाँहरूको विचारहरूको काम गर्छ, रिटायर हुने बेलामा उहाँहरूको 2 वर्षदेखि नै उहाँहरू सोचमा पर्छ। रिटायर भएपछि उहाँहरू बेकारी हुन्छ, जुन एउटा एजमा पुगिसकेको त्यो एजमा उहाँहरू बेकारी हुनुपर्छ। त हामी त्यस्तो अवस्थामा हामी बसिरहेको छौँ। हेर्नुहोस्, गोर्खाल्यान्ड भन्ने कुरा सबै गोर्खाहरूको अब एउटा भावना हो, हाम्रो फिलिङ्स हो। कसलाई चाहिँ चाहिन्छ? सबलाई चाहिन्छ। र 121 वर्ष पुग्यो भन्छ, 120 वर्ष पुग्यो भन्छ भनेपछि हामीले माग्नु जान्दैनौँ, हाम्रोमा माग्ने तरिका ठिक छैन। अनि नजान्नेले माग्छौँ, जान्नेले मागेको पाउँथ्यो होला। तर मैले एउटा कुरो बुझेको चाहिँ गोर्खाल्यान्ड चाहिँ पोलिटिकल पार्टीले मागे भने चाहिँ कुर्सीसँग साटिँदो रहेछ। 86मा जिएनएलएफ फर्म भयो, जिएनएलएफको आन्दोलन भयो, तर जिएनएलएफको गोर्खाल्यान्डको आन्दोलन डिजिएससीमा साटियो, एउटा व्यवस्थामा साटियो। 2007देखि गोर्खा जनमुक्ति मोर्चा जन्मियो, त्यसमा हामी पनि थियौँ, हामी लिडर थिएनौँ तर उहाँहरूको फलोवर भएर लाग्यौँ। तर गोर्खा जनमुक्ति मोर्चाले गरेको आन्दोलन जिटिएमा आएर र व्यवस्थामा आएर टुङ्गियो। भनेपछि कुनै पनि पोलिटिकल पार्टीको एउटा लिडरको एउटा जहिले पनि एउटा जुन कुर्सीमाथि लगाउ हुन्छ, पोलिटिकल लिडरहरूको जहाँ पनि एउटा व्यवस्थामाथि लगाउ हुन्छ भनेर यो दुईटा आन्दोलन हामीले देखिसक्यौँ नि। र अब पनि फेरि हामी त्यतापट्टि लाग्यौँ भने हाम्रो पाहाड चाहिँ कस्तो हुन्छ अवस्था। त्यसले भाषाको आन्दोलन किन सक्सेस भयो भने भाषाको आन्दोलन कुनै पोलिटिकल पार्टीले गरेको थिएन। हेर्नुहोस्, एउटा फोरम बनेर बनेको थियो, र भाषाको आन्दोलन सक्सेस भएपछि त्यो पोलिटिक्समा परिणत पनि भएन। सबैले आफ्नो आफ्नो राजनीतिक क्षेत्रमा गए, उहाँहरूले काम गरे। र पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड हेर्नुहोस् कुर्सीमा परिणत हुन्छै हुन्छ, एउटा प्रुफ भइसकेको छ। त्यहाँ मैले बुझ्दाखेरि गोर्खाल्यान्ड हेर्नुहोस्, म त क्लियर भन्छु, मलाई गोर्खाल्यान्डसम्म पुग्ने बाटो पनि थाहा छैन।
मलाई आइडिया पनि छैन हेर्नुहोस्। गोर्खाल्यान्ड मलाई चाहिन्छ, तर मलाई थाहै छैन अनि म जो मान्छेलाई उचालेर आगो बाल्ने प्रथामा म चाहिँ विश्वास गर्दैन। अनि म तपाईँहरूको अगाडि म नडाडी भन्छु यो कुरो, किनभने यो कुरो भन्नु डराउँछ लिडरहरू। यो भन्यो भने तपाईँहरूले भोट दिँदैन, अनि म भोटको लागि आएको मैले हेर्नुहोस्। किनभने लिडरहरूलाई पनि हेर्नुहोस्, अब जो लिडरहरूलाई इच्छा, म त अनफर्चुनेट लिडर हो, म रहर गरेर भएको लिडर होइन, हेर्नु परिस्थितिले जन्माएको मलाई हो। अब लिडरहरू पनि बिचराको अब एउटा पिर छ उहाँहरूलाई, अब गोर्खाल्यान्डको झोला बोकेर तपाईँहरूले भोट हाल्दैन, अब फेरि बोक्नै पर्छ उहाँहरू लिडर हुनुको लागि। अब इलेक्सन हुँदाखेरि हेर्नु जहिले पनि तपाईँहरूले याद छ कि इलेक्सन हुने बेलामा गोर्खाल्यान्ड भन्छ, र भोट हालेर गोर्खाल्यान्ड पाउने भन्छ 10वटा गोर्खाल्यान्ड पाउँथ्यो। हेर्नु 10 पल्ट हालिसक्यो हामीले भोट, र भोट हालेर चाहिँ गोर्खाल्यान्ड पाउँदैन भन्ने हामीले बुझिसक्यौँ नि त। र जहिले पनि भोटको बेलामा लिडरहरूलाई गोर्खाल्यान्डको याद आउँछ, तर बिचराको परिस्थिति हो। अब उहाँहरूले गोर्खाल्यान्डको भोट झोला बोकेन भने तपाईँहरूले भोट हाल्दैन। हिजो अस्ति देख्यो हामीले, फेरि भोग्नै पर्छ अब त्यो। र म चाहिँ हेर्नुहोस् यो झोला बोक्ने प्रथा चाहिँ म गर्दिनँ। हेर्नुहोस् गोर्खाल्यान्ड भन्ने कुरा हामी गोर्खाहरूको सबैको सपना हो, गोर्खाल्यान्ड हुनुपर्छ भन्ने सबैको छ, तर मान्ने मान्छे चाहिँ ठिक हुनुपर्छ। गोर्खाल्यान्डको लागि गोर्खाहरूको धेरै धेरै विद्वान मान्छे गएर पार्लियामेन्टमा डिस्कस गर्ने सब्जेक्ट हो। त्यो पार्लियामेन्टमा 0 आवरमा राजु विष्टले बोलेर गोर्खाल्यान्ड पाउँदैन। तपाईँहरूले हेर्नुहोस् हाम्रो 15 वर्ष 3 टाइम हामीले बिजेपीलाई भोट दियो। योपालि त मैले भोट हालेन बिजेपीलाई, 2 पल्ट त मैले पनि हालेको। त्यति बेला तपाईँको जसवन्त सिंहले पनि गोर्खाल्यान्डको कुरा गरेकै हो, एसएस आलोले पनि गरेको, अहिले राजु विष्टले पनि गर्दैछ। हेर्नुहोस् हामीलाई पार्लियामेन्टमा गोर्खाल्यान्ड भन्दा हामी खुसी हुन्छौँ नि, त्यहाँनिर हाम्रो नसा थामिसकेको छ। सबैभन्दा ठुलो कुरो हेर्नुहोस् हामीले हाम्रो जग्गामा बेरोजगारको फ्याक्ट्री खोलिसकेको छौँ। प्रत्येक घरमा बेरोजगार छ। बेरोजगारको यो हेर्नुहोस्, बेरोजगार भनेको चाहिँ कोभिड भन्दा पनि डेन्जर है। कोभिडको भ्याक्सिन निक्लिन्छ तर बेरोजगारको भ्याक्सिन निक्लिँदैन।